विमानस्थलमै दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाज पूरै परीक्षण र मर्मत गर्नुपर्ने अवस्थामा रहेको खुलेको छ। मर्मत गर्नुपर्ने जहाज किन उड्न दिएको भन्ने प्रश्न उब्जिएको छ। दुर्घटनामा भएको जहाजमा 19 जना सवारी थिए भने त्यसमध्ये 18 जनाको मृत्यु भएको र क्याप्टेन यामासाकीको भने केएमसी अस्पतालमा उपचार भइरहेको छ। त्यो भिजन गरिदिएकोदेखि विदिन 2 मिनट आउन सक्थ्यो होला, होइन, एम्बुलेन्स तुरन्तै आउन सक्थ्यो होला। त्यो चाहिँ मैले चाहिँ अहिलेको मिनिस्ट्रीलाई पनि र अहिलेको सिभिलाइजेसनहरूलाई उहाँलाई म सुझाव दिन्छु र अक्षरस्थ रूपमा आइकाउले गरेको र युरोपियन युनियनले गरेको जति पनि निर्दिष्ट गरेका चाहिँ नियमहरू छन् त्यो चाहिँ पालना गर्दै जानुपर्छ। र एउटा कुरा मैले अघि पनि भने तपाईँलाई भने कि अलगलाई याद भएन, जति पनि यो पाइलटहरूको त्यो सिमुलेटर कोर्सहरू छ, एक्जाम छ, इनिसियल कोर्स छ, त्यो इनिसियल कोर्स र पछिको सिमुलेटर कोर्सहरू चाहिँ फ्याक्ट्री कोर्समै गर्नुपर्छ भन्ने किसिमको सिभिल एभिएसनले म्यान्डेटरी नियम राख्यो भने यस्तो क्र्यासहरू कम हुन्छ। सो व्हाट डू यू थिंक द रिजन बिहाइन्ड द क्र्यास इज? वी डोंट नो एक्चुअली व्हाट ह्यापेंड, बट मोस्ट अफ द इंजीनियर पीपल आर गोइंग टू सीसेक इन दैट प्लेन, सो इट ह्यापेंड एक्चुअली। थैंक यू। घटनाको विषयमा के बुझ्नुभयो? एक्सिडेन्ट भएको हो, अब पुग्यौँ, एकजना जीवित उद्धार गरेको छ, अरू 18 डेथ भएको भन्ने आएको छ। सम्मान्य प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, पर्यटनमन्त्री, हामी राज्य व्यवस्थाका धेरै साथीहरू आएर हेऱ्यौँ। नेपालको आकाश पनि भूमि पनि सुरक्षित छ भन्ने बनाउने हाम्रो दायित्व छ। यसलाई कसरी हो, के अवस्था थियो, सुचेक गर्न गएको भनेको देशका धेरै ठुलो लगानी गरेका अनहार इन्जिनियरहरू हामीले गुमाउनु परेको छ। असाध्यै दुःखद घटना हो। यो दुःखद घटनामा हामी अब सबैलाई अब यस्तो बेला शोक सन्तप्त परिवारलाई सम्वेदना दिन्छु, मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो घडीमा राज्यले अब यस्ता दुर्घटना किन भएका छन्, के अवस्था थियो, प्लेनको अवस्था के थियो, यो बारे पनि छानबिन गर्नुपर्छ र बस पनि हराइरहेका छन्, यो बेला पनि राज्यले अलिक तदारकको साथ काम गर्नुपर्छ। भोलिको लागि हजुरलाई चाहिँ के भनेर जानकारी थियो सौर्य एयरलाइन्सको जहाज चाहिँ के भएको छ? हामीले त्यति त जानकारी भएन, यति मात्रै जानकारी भयो कि अब प्लेन चाहिँ टेकअप गरेको थियो थोरैमाथि, अनि त्यहाँपछि अब तल झऱ्यो, 19 चाहिँ यात्री थियो त्यसमा, टेकअप भएपछि थोरैमाथि गएपछि तल झरेर तल झऱ्यो। 18 चाहिँ त्यस 19 यात्रीमध्ये चाहिँ तपाईँलाई एकजना चाहिँ पाइलट मात्रै राख्नुभएको छ अरे, अनि अरू चाहिँ अब म त हेर्नु पनि सक्छु। त्यस पछाडि रेस्क्यू जो अन्तर्राष्ट्रिय जो नेपालको सबैभन्दा ठुलो केन्द्र हो, रेस्क्यूको लागि यसको घटना परिवर्तन
अन्दाजको कुरा गर्दैछु मैले, दस मिनट पछाडि होला एउटा दमकल पुग्यो टाढेबाट, हामीले घरमा पानीको पानी तरकारी बारीको मर्न जाने जस्तो थियो। कम्तीमा दुई तिनवटा अलिक बढी मात्रामा दमकलहरू जान सक्थ्यो भने पनि अलिक छिटो त्यो आगो नियन्त्रणमा आउँथ्यो कि जस्तो। कति बजीतिर चाहिँ यहाँ झन्डै झाप्पै एक्सिडेन्ट होला, 11 बजेको आसपासमा घटना भएको, 11 आसपास भने मैले म भित्र त्यही घडी हेर्न लागि होला होइन, झ्याप्पै आगो बलिहाले पछाडि म भित्रको मान्छे छु र आफ्नो प्राविधिक कुराहरू पनि होला सबैले खुल्न मिल्ने। त्यो उडेको जस्तो छ्याप्पै देख्ने बेलामा मेरो अनुमान फेरि गलत पनि होला, भर्खर उडेर करिबन 10 मिटरको माथि थियो होला क्या प्लेन र आकाश, त्यति बेलामा एकैचोटि झ्याप्प 10-15 मिटर माथि थिएँ, त्यति उडै थियो होला त्यहाँ आगोको झुल्का देखिसकेको थियो। त्यस्तो उड्दा उड्दै माथि नै आकाश होइन, माथि ठोकेर सायद अनियन्त्रित भयो कि के भयो, कतै सायद ठोक्यो क्यो, सबै डिटेल हेरेर त बसेको थिएन, झ्याप्पो आवाज आएर चाहिँ फर्किँदाखेरि करिब 10-15 मिटरको माथि थियो होला कि आकाशको भन्ने मेरो अनुमानको कुरा रह्यो। मैले झ्याप्पो प्लेनमा आकाश जमिन भर्खर छोडेको थियो त्यसले प्लेन होइन, अझ हामी त अझ आउँदै गरेको हो कि जाँदै गरेको प्लेन पनि कन्फर्म भएन नि त, भित्रको मान्छेलाई के हो के हो भन्ने पनि भयो, एकछिनसम्म त हामी जाँदै गरेको प्लेन रहेछ कि भन्ने भयो, कहिले कहिले होइन आउँदै गरेको प्लेन भनेपछिको भित्र एउटा गाई गुई चल्यो अन्दाजको कुरा गऱ्यो, तर पनि त्यो आगो देख्ने बेलामा करिब 10 मिटर जस्तो अन्दाजको कुरा त भयो, 10 मिटर माथि जमिनदेखि माथि थियो जस्तो देखिन्छ। त्यो घटना घटिसके पछाडि रेस्क्यु चाहिँ अलिकति किन ढिलो भयो यो केन्द्रमा पनि भन्ने किसिमको कुराले चाहिँ मन एकदम त्यसरी चिनाउँदै फेरि भनिदियो नि त नाम भनिदियो नि त भित्र रेसिडेन्ट इन नेपाल, नेपाल गभर्मेन्ट वान्टेड टु सो द्याट इन नेपाल स्काई एन्ड ग्राउन्ड दुई टु आर भेरी सेफ फर अस, इट विल बी सो इन द वर्ल्ड। Thank you.
खोलामा झरेको छ खर्जाङ खोला उतापट्टिको खोलामा यहाँबाट हिँडेर पैदल साथ छैन हाम्रो गाडी छ अलिकति साइड गाडी त छ हाम्रो गाडी छ दुःख घटना घटेको छ हामी राज्य व्यवस्था समितिको मिटिङमा थियौँ गृहमन्त्री सहित त्यहाँ आउने कार्यक्रम हामी आइरहेछौँ रिपोर्ट भएपछि जानकारी आउने अवस्था सबै आइसक्छ एम्बुलेन्सबाटै आउँछ।